नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू, आजको यस 269औं श्रृङ्खला लिएर म श्यामप्रीत मण्डल यहाँहरु समक्ष उपस्थित भइसकेको छु। तपाईहरुकै प्यारो साप्ताहिक वाचक श्यामप्रीत मण्डल र आज मिति 2079 साल असार महिनाको 31 गते तदनुसार 2022 जुलाई 15 तारिक श्रावण कृष्ण द्वितीया तिथि शुक्रबार रातिको 7:55 बजेबाट प्रसारण हुन गइरहेको यो लौकथाहरूको श्रृङ्खला लिएर उपस्थित छु यहाँहरु समक्ष र यहाँहरुलाई हाम्रो आजको यस कार्यक्रममा भव्य स्वागत छ। यहाँहरुले हाम्रो यो कार्यक्रमलाई सुनिदिएर माया गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। साथै तपाईहरुले आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट मार्फत हामीलाई आफ्ना कमेन्टहरू गरेर अथवा प्रतिक्रियाहरू सुझाव सल्लाहहरू हामीलाई दिनु नै हुनेछ भन्ने विश्वासका साथ म आजको यो श्रृङ्खला को सुरुवात गर्न अनुमति चाहन्छु र आज यो लौकथा पाठ्य श्रवोद्देश्य प्रतिष्ठानको पेजमा प्रसारण हुने लौकथा र लौकथाकारज्यूहरूको विवरण यहाँहरु समक्ष पस्किन गइरहेको छु। पहिलो लौकथा रहेको छ राजकुमार कार्कीज्यूको अलप शीर्षकको लौकथा। त्यसैगरी दोस्रो लौकथा रहेको छ किशन पौडेलज्यूको अस्तित्व शीर्षकको लौकथा। त्यसैगरी तेस्रो लौकथा रहेको छ नन्दलाल आचार्यज्यूको खुशी शीर्षकको लौकथा। त्यस्तै नै ढाकामोहन बरालज्यूको झोलाको स्याउ शीर्षकको लौकथा रहेको छ भने पाँचम र अन्तिम लौकथा विष्णु उप्रेतीज्यूको छोराको तर्क शीर्षकको लौकथा रहेको छ। र आजको साप्ताहिक वाचकमा म स्वयं श्यामप्रीत मण्डल राजगढ गाउँपा वार्ड नम्बर 3 नरगौ सप्तरीबाट र यस प्रतिष्ठानको व्यवस्थापकमा लक्ष्मी रिजाल म्याडम, त्यसैगरी नन्दलाल आचार्यज्यू र हाम्रो सदाबहार वाचक मनोहर पोखरेलज्यू पनि रहनु भएको छ र हामीसँग धेरै भन्दा धेरै जना जोडिएर यो लौकथा वाचन श्रृङ्खलालाई सफल पार्दिनु हुनेछ भन्ने मैले आग्रह गर्न चाहे र आफ्ना प्रतिक्रियाहरू हामीलाई हजुरहरूको कमेन्ट मार्फत कमेन्ट बक्समा हामीलाई लेखेर पठाउनु हुनेछ आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू भने आशा र विश्वासको साथ म आजको पहिलो लौकथा अलप शीर्षकको लौकथा जुन राजकुमार कार्कीज्यूको रचना रहेको छ उक्त रचना वाचनतर्फ लागे र यो अलप शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। विदुर गंगा तटको रुखको छाहारीमा बसेर टोलाइरहेका थिए। उनको कानमा धृतराष्ट्रका कटु वचनहरू गुन्जिरहेका थिए। मनमा भएको दुविधा अझै हटेको थिएन। उनी अझै अकर्मण्यताको शिकार भएका थिए। मेरो नुन खान्छस् अनि भाइका छोराहरूको गुण गाउँछस्। दासीको छोरालाई मालिक बनाउन खोजिया किन हुन्थ्यो र? यो सुनेर विदुर रिसले आगो भए। बाहिरै अन्धो अनि भित्रै अन्धो भएको भए मारा पशु कुलङ्गार भन्दै बाहिरिएका थिए। ऋषि धौम्यका बानीले उनको मनको अशान्तिलाई केही मत्थर त बनायो तर पूर्ण निदान भएको थिएन। छाहारीको शीतलमा बसेर
गङ्गाको बहाव गति नियाल्दै थिए। आँखा पानीतिर भए पनि ध्यान कौरवको अन्याय हटाएर कसरी न्याय र धर्मको स्थापना गर्न सकिन्छ भन्नेतिर थियो। त्यसैतिर सोचमग्न थिए। उनी जता हेरेर टोलाएका थिए त्यतैतिर आगोको लपका जस्तो लप्कियो। त्यहीँबाट एकजना अति तेजवान पुरुष विदुर भएतिर आए। ती मानिस अरू कोही नभएर रावणका कान्छा भाइ विभीषण रहेछन्। झटपट उठेर नमस्कार गरे। विदुरको पिठ्युमा धाप मार्दै बस्ने इसारा गरे। विदुरजी, यति दुविधा किन? तपाईको दुविधाले नै मलाई खिचेर ल्यायो। तपाईँ जस्तो महापुरुषले मनमा असमञ्जस्यता पालेर सुहाएनन्। मैले मेरो दाजुको करतुतलाई ढाकेर पापलाई साथ दिएको भए आज राम भक्त विभीषण भन्ने मेरो पहिचान हुने थिएन। यो संसारमा अधर्मकै बोलबाला हुन्थ्यो। न्याय मरेर अन्यायकै अचाकली बढ्थ्यो होला। ईश्वर नै ईश्वर हो, यो त हजुर जस्तो ज्ञानीलाई मैले भनिरहनु पर्दैन। सत्यको मार्ग नै ईश्वर प्राप्तिको उपाय हो। बीचमा कुरा काट्दै लङ्केश अझै पनि कौरवको मोहजाल मेरो मनबाट हट्न सकेन। मेरो ब्रह्मले पाण्डव प्रतिको अन्याय ठहर्याएर पनि यसबाट छुट्न गाह्रो भएको छ भन्दै बिचैमा रोकिन्छन्। हेर्नुस् विदुरजी, हामीले संसारिक मोहमा परेर अधर्मलाई साथ दियौं भने संसारमा न्यायको बत्ती मरेर अन्धकार छाउँछ। सोझा सिधा अन्यायमा पर्छन्। अब त दरबार छाडेर सत्यको मार्गमा आइसक्नु भयो हो। म पनि दाइले टेर पुछर नलगाएपछि मेरो पालो पनि बाँदर सेनामा मिसिए। त्यस्तै गति आज हजुरको भएको छ। धर्मको मार्गबाट नयाँ इतिहास रचेर हस्तिनापुरलाई धर्मको मार्गमा ल्याउने कि अधर्मलाई साथ दिएर भावी सन्ततिको धिक्कारको पात्र बन्ने निर्णय तपाईको। मेरो विचारमा पाण्डव पक्षमा लाग्नुकै श्रेयस्कर हुन्छ। मेरो विचारमा पाण्डव पक्षमा लाग्नु नै श्रेयस्कर हुन्छ। यो नै उत्तम मार्ग हो। विभीषणका कुराले विदुरको अन्तस्करणमा हलचल पैदा भयो। गला रुद्ध भयो। आँखामा आँसु छल्कियो। आभार व्यक्त गर्न आँखा खोलेर हेर्दा त विभीषण अलप भएछ। मनको शान्ति पनि एक अलप भर नयाँ ऊर्जा जागृत भयो। आँखा पुछ्दै विदुर पनि फटाफट पाण्डवका कुटीतिर लागे। गुरुले अन्धकार हटाएर उज्यालो देखाउँछ भन्ने तथ्य प्रमाणित हुनु यस कथाको मूल सार रहेको छ। यहाँ अलप शीर्षकको लघुकथा बडो रोचक र बडो सान्दर्भिक लघुकथा। यस लघुकथाले हामीलाई के पनि सिख दिन्छ भने हामीले जहिले पनि सत्यको मार्ग रोज्नुपर्छ। यदि कोही आफन्त पनि अधर्मी छ, जसको करतुत जसले खराब करतुत गरिराखेको छ, त्यसलाई छोडेर सत्यको साथ दिनु नै सबभन्दा उत्तम बाटो हो भनेर यस कथाले हामीलाई सिख दिन खोजेको छ। र उहाँ यो रचना राजकुमार कार्कीज्यूले कटारी एक उदयपुरबाट लेखेर हामीलाई पठाउनु भएको थियो। उहाँलाई यति सुन्दर र मार्मिक र ज्ञानवर्धक रचनाको लागि हृदयको कुनादेखि धेरै धेरै धन्यवाद दिन चाहे। र आजको यस वाचन श्रृङ्खलालाई सुनिदिएर आफ्ना प्रतिक्रियाहरू
हामीसँग पस्किन मैले यहाँहरूलाई अनुरोध गरेँ। सायद प्राविधिक कठिनाइले गर्दा होला मेरो स्क्रिनमा यहाँ कमेन्टहरू देखिएको छैन। यहाँहरूले यो हाम्रो वाचन श्रृङ्खला पछि युट्युबमा राखिएपछि पनि हेर्न सक्नुहुनेछ र आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। र अब भने म आजको दोस्रो लौकथा अस्तित्व शीर्षकको लौकथा जुन किशन पौडेलजीको रचना रहेको छ उक्त लौकथा वाचनतर्फ जान चाहे। एउटा सुन्दर गाउँ थियो। त्यहाँ बाँदरहरूले भस्मासुर शासन गरेका थिए। अन्नपात लुटेर खाने, फलफुल चोरेर खाने, मान्छेहरूलाई चिथोर्ने उनीहरूको दिनचर्या थियो। एक दिन बाँदरहरूको सभा बस्यो र बाँदरको नाइकेले भन्यो, हेर बाँदरहरू हो, यो सेरोफेरोमा हाम्रो शासन र हुकुमत चल्छ। तिमीहरू डराउनु पर्दैन। जति सकिन्छ लुटेर खाऊ र चोरेर ल्याऊ। बाँदरहरूको उग्रपात र उद्दण्डताको अगाडि गाउँलेहरूको केही सिप चलेन। अति नै भएपछि बाँदरहरू ठाउँ छाडेर पलायन हुँदै गए। अति नै भएपछि मान्छेहरू गाउँ छोडेर पलायन हुँदै गए। अन्ततः त्यो सुन्दर गाउँ विध्वंस र शून्य भयो। बाँदरहरूको अस्तित्वमा नै खतराको घन्टी बज्यो। अब त्यहाँ लुटेर र चोरेर खानको लागि केही बाँकी थिएन। घरहरू रित्तो भयो, खेतबारी बाँझो भयो, बाग बगैँचा उजाड हुँदै गए। गाउँ थिएन, मात्र गाउँको नक्सा बाँकी थियो। यो बडो रोचक र ज्ञानवर्धक रचना अस्तित्व शीर्षकको रचना हाम्रो किशन पौडेलजीको रचना रहेको थियो। यो रचनाले हामीलाई के पनि सिक दिन्छ भने हामी जुन ठाउँबाट आफ्नो जीवन जीविका चलाउँछौँ, जुन ठाउँबाट हामी सुख भोग गर्छौँ, यदि त्यो ठाउँलाई नै सखाप पार्यो भने हाम्रो अस्तित्व नै समाप्त भएर जान्छ। त्यसैले हामीले जुन ठाउँमा जुन संस्थामा काम गर्छौँ त्यो संस्थालाई सखाप पार्नतिर कहिले पनि लाग्नु हुँदैन। यदि हामी ती संस्था अथवा हामीलाई हाम्रो पेट भर्ने ठाउँलाई नै सखाप पार्नतिर लाग्यौँ भने हाम्रो अस्तित्व समाप्त भएर जान्छ। यही र यस्ता रोचक सिर्जनाहरू यहाँहरूले हाम्रो यो लौकथा पाठ्य सर्वोदय प्रतिष्ठानको फेसबुक लाइभ पेजमा दिनहुँ 7:55 बजेबाट सुन्न सक्नुहुनेछ। र बडो रोचक र मार्मिक रचनाहरू, दैनिक रूपको भोगाइहरू यो लौकथामा समेटेर शब्दजालको बुनाइबाट बडो रोचक रसहरूलाई रस भरेर हामीलाई दिनहुँ आफ्ना रचनाहरू पठाइराख्नुहुने रचनाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अस्तित्व शीर्षकको रचना पनि त्यसमध्येका एक हुन्। बडो सान्दर्भिक रचना रहेको छ र यसबाट पनि हामीले जीवनकै ठुलो सिख लिन सक्छौँ र आफ्ना अमूल्य प्रतिक्रियाहरू हामीलाई सेयर गरेर हाम्रो यो लौकथा वाचन श्रृङ्खला तपाईहरूलाई कस्तो लागिरहेको छ आफ्ना प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र हाम्रो यो वाचन श्रृङ्खला युट्युबमा पनि राखिनेछ। पछि पनि तपाईहरूले फुर्सदको समयमा यसलाई सुन्न सक्नुहुनेछ र आफ्ना प्रतिक्रियाहरू जाहेर गर्न सक्नुहुनेछ। मेरो स्क्रिनमा अहिलेसम्म कुनै कमेन्ट देखिएको छैन।
प्राविधिक समस्याले होला के थाहा भएन। र अब भने म आजको तेस्रो लघुकथा जुन कि खुसी शीर्षकको लघुकथा रहेको छ, जुन नन्दलाल आचार्यजीको रचना हो। उक्त रचना वाचन गर्नु पूर्व म यहाँ राजकुमार कार्कीज्यूलाई हामीलाई हेरिराख्नु भएको छ भने हेरिरहेको छु र यहाँहरूले ढाका मोहन बरालज्यूले हार्दिक नमन र म पनि आइपुगे भनेर लेख्नु भएको छ। हार्दिक नमन र यहाँलाई भव्य स्वागत पनि छ सर। र तपाईहरुलाई यो लघुकथा वाचन श्रृङ्खला कस्तो लागिरहेको छ, आफ्ना प्रतिक्रियाहरू, आफ्ना टिप्पणीहरू हामीसँग सेयर गर्दै गर्नुहोला भन्दै अब भने म आजको तेस्रो लघुकथा खुसी शीर्षकको लघुकथा जुन कि नन्दलाल आचार्यजीको रचना रहेको छ, उक्त रचना वाचनतर्फ जाने अनुमति चाहन्छु। र यो खुसी शीर्षकको लघुकथा यसरी अगाडि बढ्छ। धेरैजसो किशोर क्यानाडामै हुन्छ। लाभको नाम सुन्नासाथ नेपाल फिर्छ। एकाध महिना नेपाल बसेर पैसा कुम्ल्याउँछ र पुनः क्यानाडा फर्कन्छ। लोचनले किशोरको देशभरि घुमी घुमी साहित्यिक प्रशिक्षण गर्ने प्रवृत्तिलाई व्यङ्ग गर्दै भने, कसैको सतही मूल्याङ्कन गर्नु पूर्व सोच्नुपर्छ। नैतिकताले ओतपोत हुनुपर्छ। जथाभावी विश्लेषण गर्न सोच हट्नुपर्छ। कबीरको सोच सुनियो। दुवैका बीच निकै बेर वाकयुद्ध चल्यो। संयोगवश किशोर त्यही टुप्लुक्क देखियो। कबीर मुस्कुक मुस्कुराए। लोचन खुत्रुक्कै पड़े। मान्छेको आफ्नो बुझाइ हो। व्यवहारले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। किशोरलाई सामुमा देखेर लोचनले बोली फेरे, किशोर, तिमी नेपाल कमाउन आछौ, टन्न झोलाभरि फनक्क फर्किन्छौ। टन्न झोला भरिएपछि फनक्क फर्किन्छौ। तिमीलाई कसैले यस्तो नजरले हेरेमा तिमी के भन्छौ? कबीरले सिधै कुराको गोली छाडे। किशोर मुस्कुरायो र केवल एक शब्द भन्यो, धन्यवाद। यति छोटो उत्तरमा अनेक लुकेको हुन्छ। छोटो अस्पष्ट हुन्छ, लामो स्पष्ट हुन्छ। कबीरले भित्री कुरा बाहिर निकाले। किशोरले स्पष्ट्याउँदै भने, खासमा म कुम्ल्याउन नेपाल आएको छु। कुम्ल्याएरै क्यानाडा फर्कन्छु। मैले कुम्ल्याउने कुरो हो खुसी। वहाँ सिर्जना कुटी सिराहाबाट नन्दलाल आचार्यज्यूले रचना सिर्जना गर्नुभएको छ र बडो सान्दर्भिक र व्यवहार संगत रचना यहाँ हामीसँग सेयर गर्नुभएको छ। वास्तवमा पनि मान्छेले कहिलेकाहीँ जब कुरा गर्छन्, अर्काको माथि टिप्पणी गर्छन् र उक्त व्यक्ति जब त्यहाँ टुप्लुक आइपुग्छ अनि मान्छेले बोली फेर्ने काम गर्छ। त्यसैगरी यस लघुकथाले हामीलाई के पनि सिक दिन्छ भने, हामीले जीवनमा कहिले पनि कसैको मूल्याङ्कन गर्दा नैतिकताले हामीले ओतपोत र भरिपूर्ण हुनुपर्छ। सतही कुरा हेर्दैमा कसैमाथि लान्छना लगाउन मिल्दैन। हामीले त उक्त व्यक्तिको पूर्ण मूल्याङ्कन गर्नुपर्छ र अनि मात्र निष्कर्षमा पुग्नु पर्दछ। यस लघुकथामा हरेक मान्छे झोला भर्नकै लागि आफ्नो झोला भर्नकै लागि अथवा
भनौँ भने उसले धन सम्पत्ति कुम्ल्याउनकै लागि मात्रै एक ठाउँबाट अर्को ठाउँमा जाँदैन, उसको मनसाय अरू पनि फरक हुन सक्छ। त्यसैले कसैको मूल्याङ्कन गर्दा अलि सोच विचार गरेर उक्त व्यक्तिको मूल्याङ्कन गरी निष्कर्षमा पुग्नु पर्दछ। यहाँ मान्छेहरू सबै आफ्नो झोला भर्नकै लागि देश विदेश घुमेर प्रशिक्षण दिने वा अन्य काम गर्ने नगरी उसले खुसी खोज्नको लागि पनि आफ्नो मनको सन्तुष्टिको लागि पनि घुमेको हुन सक्छ भन्ने कुरा यहाँ यस लौकथा मार्फत उहाँले हामीलाई शिक्षा दिन खोज्नु भएको छ। र हामीसँग लक्ष्मी रिजाल म्याडम पनि जोडिनु भएको छ। एक्सलेन्ट भनेर लेख्नु भएको छ। धन्यवाद म्याडम, र यहाँलाई भव्य स्वागत छ। र यस्तै आफ्ना प्रतिक्रियाहरू हामीसँग सेयर गर्दै गर्नुहोला। र अब भने म आजको चौथो लौकथा झोलाको स्याउ शीर्षकको लौकथा, जुन कि ढाका मोहन बरालज्यूको रचना रहेको छ। उहाँले हामीलाई हेरी पनि राख्नु भएको छ। उहाँको यो सुन्दर रचना झोलाको स्याउ शीर्षकको रचना वाचन गर्नु पूर्व यहाँ लक्ष्मी रिजाल म्याडमले स्वयंमा नमस्कार भनेर लेख्नु भएको छ। नमस्कार र भव्य स्वागत यहाँलाई फेरि पनि। र अब भने म झोलाको स्याउ शीर्षकको लौकथा, जुन कि ढाका मोहन बरालजीको रचना रहेको छ, उक्त रचना वाचनतर्फ जाने अनुमति चाहन्छु। राम बहादुर दाई चोकबाट फर्किँदै थिए। बाटोमा हर्के भाइ भेट भयो। हर्के भाइ, के छ नयाँ खबर? आज काममा गएनौ? सबै ठिकै छ नि? राम बहादुर दाइले सोधे। ठिकै छ भन्नु पर्यो, आज पनि काममा नै जान लागेको हुँ। बरु हजुरको खबर के छ? सबैजना सन्चै हुनुहुन्छ होला, हर्केले भन्यो। उनीहरूको गफ गर्दा गर्दै हर्केको आँखा राम बहादुर दाइको हातमा झुन्डिएको प्लास्टिकको झोलामा पर्यो। बाहिरबाट नै भित्र के छ स्पष्ट देखिन्थ्यो। झोलातर्फ हेर्दै फेरि सोधे, घरमा कोही दुख बिमार हुनुहुन्छ र? होइन, सबैलाई ठिक छ, राम बहादुरले भने। यस्तो महँगीमा पनि कोही बिरामी नभएर पनि किनेर ल्याउनु भएको रहेछ, हर्केको जवाब थियो। राम बहादुर दाइको हातको झोलामा स्याउ लगायत अन्य फलफुल थियो। उहाँले पोखरा 7 मासबार कास्कीबाट लेख्नु भएको छ। यो झोलाको स्याउ शीर्षकको लौकथा बडो सान्दर्भिक र मार्मिक लौकथा रहेको छ। अहिले जुन हिसाबले यो फलफुलको मूल्य वृद्धि भएको छ, महँगी बढेको छ, त्यस्तो बेलामा पनि जब कोही मान्छेले फलफुल किनेर घर लान्छन् अनि मान्छेले सहजै अनुमान लगाउन खोज्छन् कि सायद यस्तो महँगीमा पनि फलफुल किनेको हो, यसको मतलब उसको घरमा कोही न कोही बिमार छ। तर वास्तविकता त्यस्तो नहुन पनि सक्छ। जसले आफ्नो स्वास्थ्यको ख्याल राख्छ उसले महँगी हेर्दैन। हरेक समयमा हरेक अवस्थामा पनि उसले आफ्नो स्वास्थ्य बचाउनको लागि फलफुल किनेर खाने गरेको हुन्छ र हामीले खानु पनि पर्छ। महँगी हुँदैमा फलफुल खान छोडियो भने हामी ठुलो बिरामी पर्छौँ र लाखौं हजारौं खर्च गर्न बाध्य हुन्छौँ। र यति सुन्दर रचनाको लागि यो समसामयिक घटनामा आधारित भएर जुन यो कथा लेखिएको छ, यति छोटो मिठो र सान्दर्भिक रचनाको लागि ढाका मोहन बरालज्यूलाई मुटुको कोनाबाट धेरै धेरै धन्यवाद दिन चाहे। र अब भने आजको पाँचौं र अन्तिम लौकथा छोराको तर्क शीर्षकको लौकथा रहेको छ, जुन विष्णु उप्रेतीज्यूको रचना रहेको छ। र यो छोराको तर्क शीर्षकको यो रचना गुरु पूर्णिमा विशेषमा लेखिएको लौकथा रहेको छ। र उक्त रचना यसरी अगाडि बढ्छ।
बाबा लामा लामा दारी जुङ्गा पालेर दिनभरि तिलक चन्दन दलेर तपाईँ पनि गुरु बन्नु नि बरु। गुरु पूर्णिमाका दिन कति धेरै सम्मान पाइने रहेछ। किताबको झोला फ्यात्त सोफामा फ्याँकेर मेरा मुखमा हेर्दै स्कुलबाट आएका छोराले भन्यो। छोराको कुराले छक्क पर्दै एकछिन सोचेर मैले भने, किन छोरा, किन त्यसो भनिस्? दारी जुङ्गा लामा लामा पाल्ने मात्रै गुरु हुन्छन् र कतै? छोराले आफ्नो मोबाइल खोलेर मलाई देखाउँदै भन्यो, हेर्नुस् त बाबा, कति धेरै लहर लागेर गुरुहरूका फोटा आएका छन्। सबै दारी पालेका, पहिलो कपडा लगाएका मात्र छन्। एउटै पनि स्कुल टिचरको फोटो आएको छैन त। अब छोराको चित्त नबुझाइ नहुने भो भन्ने लागेर मैले सम्झाउँदै उसलाई भने, हेर छोरा, जसले जे सिकाउँछ अनि जसबाट जे जीवन उपयोगी कुरा सिकिन्छ नि त्यो गुरु हो। दारी लामा लामा छोटाले केही फरक पर्दैन। गुरुमा कुनै भेद हुन्न, बुझिस्? यति बेला तलाई स्कुलमा सरहरूले नजानेका कुरा सिकाइरहनु भएको छ। त्यसैले हाल उहाँहरू गुरु हुन्। मैले त बुझिनँ बाबा तपाईका कुरा। टन्न सरकारबाट तलब भत्ता खाएर पनि अंशतोष गरेर हातको घडीमा पटक पटक हेर्दै विद्यार्थीको सिकाइलाई भन्दा जागिरमा महत्त्व दिनेहरू गुरुको पदवी पाउन योग्य हुँदैन। उनीहरूले नुनको सोझो गर्दैन, कर्तव्य पुरा मात्र गरेका हुन्। खोइ त, मामुलेर तपाईले अलिकति पनि आशा भरोसा र लोभ नगरी मलाई सानो बच्चादेखि नै कति धेरै कुरा सिकाइरहनु भएको छ। कहिले केही माग्नु भएको छैन त। तपाईहरू जस्तो पो महान गुरु हुन्छन् त। बुझ्नुभयो बाबा तपाईले? यी साधुहरू पनि आफ्ना चेलाले जति दियो हात थाप्छ अरे। छोराको तर्क सुनेर मलाई लाग्यो, अब चाहिँ मेरो छोरो चिपिएछ। उहाँले सृजनानगरबाट यो रचना लेख्नु भएको छ। यो छोराको तर्क शीर्षकको रचना बडो मार्मिक र सान्दर्भिक समसामयिक रहेको छ। वास्तवमा पनि अहिलेको वर्तमान अवस्थामा धेरै शिक्षकहरूले आफ्नो समय, आफ्नो जागिरको पैसा कमाउनको लागि कर्तव्य मात्र पुरा गरेको अवस्था छ। म यो भन्दिनँ कि सबै शिक्षकहरू त्यस्तै छन्, तर केही शिक्षकहरू त्यस्ता छन्। र यो गुरु पूर्णिमाको दिन विशेषमा लेखिएको यो लौकथा व्यङ्ग्यात्मक र शिक्षाप्रद पनि छ। वास्तवमा पनि सबैभन्दा ठुलो गुरु भनेकै त्यस्ता व्यक्ति हुन् जसले निस्वार्थ भावले आफ्नो परम हितलाई नहेरी आफ्नो शिष्यको हितलाई ध्यानमा राखी जसले शिक्षा दीक्षा दिने गर्छन्, त्यस्ता व्यक्तिहरू महान गुरु हुन्। र हामीले यो कदापि पनि बिर्सिनु हुँदैन, गुरु जो कोही पनि हुन सक्छ। जो जसबाट हामी शिक्षा पाउँछौँ ती सबै गुरु हुन्। गुरु ठुलै सानो जो पनि हुन सक्छ। गुरु आफूभन्दा ठुलो मान्छे नै हुन्छ जसले विद्यालयमा शिक्षण गर्छन् ती मात्रै हुन्छन् भन्ने छैन। गुरु हुन कुनै डिग्री हासिल गरेकै हुनुपर्छ भन्ने पनि छैन। जो मान्छे अनुभवी छ उसले अनुभवद्वारा हामीलाई धेरै कुरा सिकाउन सक्छन्। त्यसैले वास्तवमा गुरु भनेका त्यस्ता व्यक्ति हुन् जसले हामीलाई केही कुरा सिकाइदिन्छन्। र यही यस्तै रचनाहरू हामीलाई समय समयमा गुरुको कर्तव्य के हो, गुरु कस्तो हुनुपर्छ भन्ने सिकहरू सिकाइराखेका हुन्छन्। र यो लौकथा पाठ्यसेवा दृश्य प्रतिष्ठानले जुन दैनिक रूपमा यो लौकथा
वाचन श्रृङ्खलाको आयोजना गरेको छ। उक्त लौकथा वाचन श्रृङ्खलामा समसामयिक घटनामा आधारित भएर लौकथाकारज्यूहरूले बडो रोचक र शिक्षाप्रद सान्दर्भिक रचनाहरू लेखेर हामीहरूलाई शिक्षाले ओतपोत ज्ञान विज्ञानका कुराहरूको जानकारी गराउने गर्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले जे जति गरिराख्नु भएको छ, जे रचनाहरू गरिराख्नु भएको छ, भाषा साहित्यको सेवा मात्रै होइन कि हामीलाई धेरै नै ऊर्जा थप्ने शिक्षाहरू पनि दिइराख्नु भएको छ। त्यसैले उहाँहरू वन्दनीय हुनुहुन्छ। उहाँहरूलाई शत नमन छ। र हामीसँग यहाँ हेम पोखरेलज्यूले नमस्कार भनेर लेख्नुपर्छ। नमस्कार र भव्य स्वागत छ उहाँलाई। त्यसैगरी राजकुमार कार्कीज्यू पनि हामीसँग जोडिनु भएको छ र राजकुमार कार्कीज्यूले हाम्रो राम्रो कथा छोराको तर्क गुरु व्यापक छन् भनेर लेख्नु भएको छ। वास्तवमा पनि गुरु व्यापक नै छन्। यति भन्दै आजको यो लौकथाको श्रृङ्खला समाप्त भएको छ र फेरि पनि अब नयाँ तालिका अनुसार बुधबार हाम्रो भेट हुने नै छ भन्दै म यहाँहरूबाट यो आजको वाचन श्रृङ्खलाबाट ओझेल हुन चाहे। नमस्कार, शुभरात्रि, जय नेपाल।